हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एउटा फोटोशपमा चाहिँ ड्रेस चेन्ज कलर कसरी चेन्ज गर्न सकिन्छ यसको बारेमा चाहिँ हामी सिक्नेछौं। र यसमा चाहिँ सबैभन्दा पहिले तपाईले व्हाइट कलरको टी-शर्ट देख्न सक्नुहुन्छ, यो हो। यसमा चाहिँ कलर चेन्ज कसरी गर्ने यसको बारेमा सिक्नेछौं। र सबैभन्दा पहिले तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर सब्स्क्राइब गर्नु नबिर्सनु होला र गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। र यो म्याजिक टुलको युज गर्छौं। यो टुलमा क्लिक गरेर अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो सेतो कलर जति छ त्यो चाहिँ हामीले सेतो भागलाई हामीले के गर्छौं, सिलेक्ट गर्छौं। जुन जुन साइडमा चाहिँ तपाईको सिलेक्ट भएको छैन त्यो भागलाई पनि हामी सिलेक्ट गर्छौं। यति गरिसकेपछि तपाईले जानुपर्ने हुन्छ इमेजमा गइसकेपछि एडजस्टमेन्टमा र यसमा गएर ह्यू भन्ने हुन्छ, ह्यू एन्ड सेचुरेसन भन्ने दिएको छ। र यसमा गएर तपाईले यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ है त। अहिले देख्नुभयो हजुरले यसरी कुन कुन साइडमा लाउँदाखेरि कस्तो देखिन्छ हैन। तपाईले यसरी ब्ल्याक कतिको राख्ने हैन, व्हाइट अलि बढी नै भयो हैन। यसरी तपाईले के गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ है त। अब यसलाई यसरी अलि पछि लगाउँ, यसरी हेर्न सक्नुहुन्छ। र यो गर्नुभन्दा पहिले तपाईले चाहिँ यो लेयरलाई चाहिँ डुप्लिकेट गर्नु होला। कन्ट्रोल जे गर्दा नि हुन्छ। डुप्लिकेट गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ, किनकि एउटामा चाहिँ चेन्ज गर्नुभयो भने अर्कोमा चाहिँ तपाईको फोटो पनि बिग्रदैन। र यसमा चाहिँ हामीले फोटो चेन्ज गर्दाखेरि चाहिँ यसरी हाम्रो जस्तै मानौ ब्ल्याक छ, ओके गर्दै कन्ट्रोल डी गर्दिन्छ हामी। यो टी-शर्ट ब्ल्याकमा भइसकेको छ र तपाईले देख्न सक्नुहुन्छ यसलाई हेर्दाखेरि यसरी ब्ल्याकमा छ। र यसैलाई चाहिँ तपाईले अझ फेरि डुप्लिकेट गरेर यसलाई पनि हामीले के गर्न सक्छौं, यो आँखा चेन्ज गरिदिनु होला। यदि तपाईको यो लेयर छैन भनेपछि विन्डोजमा गएर लेयरमा टिक लगाउनु होला। लेयरमा टिक लगाउनु भने यो लेयर आउँछ र यसमा चाहिँ हाम्रो यसरी सिलेक्ट गरेर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ कलर हाल्न सक्नुहुन्छ। र यसमा चाहिँ जुन तपाईको यहाँ सिलेक्ट भएको छैन यो भागलाई पनि सिलेक्ट गर्नु होला। यदि त्यो सिलेक्ट गर्नुभयो भने तपाईको एकदमै सजिलो हुनेछ र क्लियर पनि तपाईको सिलेक्ट भयो भने अझै राम्रो देखिन्छ पनि। र यो भागलाई चाहिँ हाम्रो यसरी यो भागमा चाहिँ हाम्रो सिलेक्ट कति भएको छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ हजुरले। यसरी भएको छ र कन्ट्रोल यु दबाउनु भयो भने पनि हुन्छ। र यो एन्ड सेचुरेसनमा गएर यसलाई तपाईले के गर्न सक्नुहुन्छ, अब यसमा चाहिँ ब्लू कलर छ भनेपछि ब्लू कलर पनि बनाउन सक्नुहुन्छ। तर अहिले यसमा चाहिँ व्हाइट कलर भएकोले यसमा कुनै इफेक्ट देखाउँदैन है त साथीहरु। त्यही भएर चाहिँ के गर्नु होला भने कन्ट्रोल माइनस गर्नुभयो जुम गर्छ, कन्ट्रोल यु गरे मैले र अहिले चाहिँ यसलाई यसरी चेन्ज गरिदिएको छु है त। अझै व्हाइट भएको छ देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले यसरी चेन्ज गरेको छौं कन्ट्रोल डी गर्दै। र यसमा चाहिँ तीन टाइपको चाहिँ हाम्रो यसरी फोटोहरु देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ यस्तो छ, दोस्रो त्यस्तो। अब हजुरलाई कस्तो लाग्छ हैन, त्यो चाहिँ तपाईले भन्नु होला, जानकारी गराउनु होला, हाम्रो भिडियो हेर्नु होला। अब यसमा चाहिँ मिडियम लाइन कलरलाई चाहिँ यदि मान्छेको अनुहारको कलर छ, अब यसमा चाहिँ यो कलर चाहिँ हाम्रो अटोमेटिक सिलेक्ट हुन्छ। येलो छ भने येलोलाई गर्छ। यसरी कलरहरु चेन्ज गर्न सकिन्छ है त साथीहरु। जस्तै अब हामीले यो फोटोलाई सिलेक्ट गरेको छ भने चाहिँ यो मात्र हुन्छ हैन। यदि फोटोलाई सिलेक्ट गर्नुभएको छैन भनेपछि तपाईको त्यो हुँदैन है त, सिलेक्ट भएको छैन भनेपछि। जस्तै अब हामीले कन्ट्रोल यु गरे, यो गरिसकेपछि तपाईले यहाँदेखि हेर्न सक्नुहुन्छ ब्लू कलरको छैन, त्यही भएर चाहिँ यस्तो भएको छ। र यसमा गएर तपाईले कलर चुज पनि गर्न सक्नुहुन्छ। रेड कलरलाई क्लिक गर्न पनि सक्नुहुन्छ है त। यसरी हाल्नुभयो भने यसरी कलर आउँछ। यसरी फिल अप गर्नु सक्नुहुन्छ।
र यसमा पनि अब तपाईले यो अक्षरलाई मेटाउन चाहनुहुन्छ भने चाहिँ कन्ट्रोल डी गर्नु होला र यिनी अक्षरहरुले चाहिँ मेटाउनको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पेस्ट टुलको सहायताले यसलाई सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरिसकेपछि यसलाई चाहिँ अलि तल ल्याइदिनु होला यहाँनिर भने तपाईको यो मेटिन्छ र यसमा चाहिँ तपाईले अब जति पनि मेटाउन चाहनुहुन्छ यसलाई चाहिँ यसरी मेटाउन सक्नुहुन्छ है त। र यसमा पनि दागहरु छ भने यसरी मेटाउनको लागि यो पेस्ट टुलको युज गरिन्छ है त। यसरी चाहिँ हाम्रो कलरहरु चेन्ज गर्न सक्छौं र यसमा चाहिँ यस्तो कलर थियो जसमा चाहिँ तपाईको केही कुराहरु लेखेको पनि थियो। अब यसरी र यसमा ओपन गरेर अर्को फोटो ल्याउँछौं हामी जसमा चाहिँ तपाईको अब यसमा चाहिँ हामीले यसरी बनाउन सक्छौं। यो त्यही फोटो भएकोले आइएन साथीहरु र यसलाई चाहिँ जीआईएफ फोटो बनाउन पनि सकिन्छ। अब यसमा क्लिक गर्नु होला। यो टुल्सहरु छैन भने टुल्सहरु ल्याउनु होला है साथीहरु। अब यसलाई चाहिँ हामीले विभिन्न कलरमा चाहिँ अटोमेटिकली आउने बनाउन सक्छौं है त। र यो खुलिसकेपछि तपाईको लेयरहरु यहाँ अटोमेटिक दिएको छ र यसमा चाहिँ हाम्रो एनिमेसन पनि अटोमेटिक दिएको छ। यदि छैन भने तपाईले यसमा गएर अटोमेटिक एनिमेसन गरेर यो ल्याउन सक्नुहुन्छ र लेयरमा टिक लगाएर यो ल्याउन सक्नुहुन्छ है त। अब हाम्रो अहिले आएको छ र यसमा चाहिँ तीनवटा हामी लेयरहरु बनाएका छौं र फर्स्ट लेयरमा चाहिँ हामीले दुईटैलाई के गरिदिन्छ भन्दाखेरि दुईटैलाई बन्द गरिदिन्छ है त फर्स्ट लेयरमा। र सेकेन्डमा आएर सेकेन्डमा टिक लगाउँछौं, थर्डमा आइसकेपछि थर्डमा टिक लगाउँछौं र यसरी चाहिँ भएको यहाँ चेन्ज हुन्छ र प्ले गर्नुहुन्छ भने यसरी हाम्रो चेन्ज हुन्छ। यसमा गएर हामीले टाइम सेटअप गरिदिन्छौं जसले गर्दाखेरि चाहिँ तपाईको एकदमै ठिक्क स्टाइलमा चाहिँ आउँछ। र यसमा चाहिँ यसरी हामीले बनाउन सक्छौं र पछाडीको कलरहरु पनि हामी चेन्ज गर्न सक्छौं हैन। त्यसको लागि चाहिँ यसमा क्लिक गर्नु होला, डुप्लिकेट गर्नु होला। डुप्लिकेट गरिसकेपछि हाम्रो फेरि यसमा पछाडीको कलर चाहिँ हामीले न्यू गर्छौं। यसमा चाहिँ हाम्रो यसलाई क्लिक गर्छौं र यसमा हामी गर्दैनौं। यहाँ गएर यसको पछाडीको कलरलाई सिलेक्ट गर्छौं र यसमा गएर हामीले कुन कलर राख्ने हो हैन त्यो कलर चाहिँ चुज गर्नु होला र डिलिट बटन दबाउनु होला। यसमा चाहिँ डिलिट पनि भएको छैन भने यसमा गएर यसरी पुल अप गर्न सक्नुहुन्छ है त। अब यसमा गएर यसरी अब कन्ट्रोल डी गरिदिन्छौं र अब यसमा चाहिँ हाम्रो यसरी प्ले अप हुन्छ। तपाईले जुन कलर राख्नु भयो त्यही कलर चाहिँ यहाँ आउँछ है त साथीहरु। अरु भन्दा फरक छ कलर त्यही भएर हामी देखिन्छ यसरी। र यसमा पनि कलर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यसमा चाहिँ मानव यस्तो कलर राख्दिन्छौं 88। अब यसमा पनि लेयरमा क्लिक गर्नु होला सेम लेयरमा, त्यसपछि मात्र कलर फिल अप हुन्छ र यसरी हाम्रो फोटोहरु बन्छ। अब यसलाई चाहिँ सेभ गर्नको लागि फाइलमा क्लिक गर्नु होला, सेभ अप्टिमाइज भन्ने हुन्छ यहाँनिर दिएको छ। अप्टिमाइजमा क्लिक गर्नु होला। अप्टिमाइजमा क्लिक गरिसकेपछि तपाईको यसरी जीआईएफ भनेर आउँछ। जीआईएफ भनेर आएको छ र यसमा चाहिँ हामीले जस्तै ब्लुटुथ नगरेर हामीले सेभ गरिदिन्छौं। यो चाहिँ सेभ भएको छ। अब हामीले यसलाई बन्द गरिदिन्छौं। अब यसमा चाहिँ हाम्रो ब्लुटुथ भन्ने फाइल छ। यो ब्लुटुथ भन्ने फाइलमा गएर हामीले यो फोटोलाई हेर्छौं चल्छ कि चल्दैन है त्यो साथीहरु। ल हेर्न सक्नुहुन्छ हजुरले यहाँ फोटो हाम्रो जीआईएफ फोटो पनि भयो, बेस्ट टी-शर्ट पनि चेन्ज हुन्छ र कलरमा यसरी हाम्रो चेन्ज भएको भइ हुन्छ। अब यसरी चाहिँ हामीले बनाउन सक्छौं। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला।